नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले पर्कको मासुको रेसिपी लिएर आएको छु। मैले पर्कको मासुको रेसिपीमा मैले मटर कोसा पनि हाल्दै छु। अब पर्कको मासुको लागि चाहिँ मैले एकछिन त्यो मासुलाई चाहिँ बोइल गर्न गइरहेको छु। मैले बोइल पनि गरिसकेँ। अब चाहिँ यो चाहिँ म पिस काट्दै छु। अब मैले चाहिँ पर्क बनाउनको लागि चाहिँ कराई बसालिसकेँ। कराईमा चाहिँ मैले तोरीको तेल थोरै हालेको छु। अब मैले चाहिँ प्याज दुईटा काटेको छु। अलि सानो सानो खालको प्याज चाहिँ दुईटा काटेर हालेको छु। अब प्याजलाई चाहिँ मैले चाहिँ एकछिन यसलाई चाहिँ चलाउँछु। अब प्याज चाहिँ गोल्डन ब्राउन भइसक्यो। ल हेर्नुहोस् त। अब चाहिँ म यसमा चाहिँ मासु हाल्दैछु। अब मासुलाई एकछिन चलाउँछु। चलाएर चाहिँ मैले यो एकछिन चलाएर यो छोप्दैछु। ल हेर्नु त, मैले मासु पकाएर एकछिन भयो। अब फेरि यसलाई एकछिन चलाइदिन्छु। फेरि म यसलाई चाहिँ छोप्न गइरहेको छु। फेरि अघिनको जस्तै गरेर मैले बिर्को निकालेर चाहिँ फेरि मासु यसरी नै चलाउँछु। अब चाहिँ मैले चाहिँ यसमा मटर कोसा पनि हाल्दैछु। मटर कोसा हालेर एकछिन यसलाई फेरि चलाउनु पर्छ। यसरी नै चलाएर फेरि म चाहिँ बिर्को हाल्दैछु। फेरि म बिर्को निकालेर फेरि चलाउन गइरहेको छु। यसरी चलाउनु कस्तो मगमग बास्ना आइरहेको छ। अब चाहिँ म मसला हाल्न सुरु गर्दैछु। बेसार चाहिँ मैले 1 चम्चा हालेको छु। नुन चाहिँ स्वाद अनुसार। अब जिरा चाहिँ मैले 1 चम्चा र अनि थोरै हालेको छु। अनि मैले चाहिँ यो खुर्सानी भुटेर पिसेर राखेको यो चाहिँ खुर्सानी यो पनि मैले हाल्दैछु। स्वाद अनुसार हाल्नु होला। अनि अदुवा लसुनको पेस्ट पनि हाल्दैछु। अनि एकचोटि मजाले यसरी नै चलाउनु होला। तर एकदम मगमग बास्ना आइसक्यो। फेरि यो छोपिदिनु पर्छ। फेरि मैले एकचोटि ट्राई गर्नलाई हेरेँ मैले। ल हेर्नुहोस् त, यो मसला हालेर मैले छोपेको थिएँ अघि न। अब फेरि यसलाई यसरी नै चलाइदिन्छु। 1-2 मिनट भयो। अब म चाहिँ यो छोपिदिन्छु। छोपेर 1-2 मिनट पछि फेरि म बिर्को निकालेर यसमा चाहिँ मैले काटेको गोलबेरा अनि यो प्याज, हरियो प्याज हाल्दैछु। अब यसलाई पनि मजाले एकचोटि चलाइदिनु पर्छ। एउटा हातले मैले मोबाइल बोकेर भिडियो गर्दैछु। एउटा हातले यो चलाउनु एकदमै गाह्रो भइरहेछ मलाई। अब यसमा चाहिँ मैले अब पानी हाल्दैछु। पानी हालेर अब म फेरि छोप्दैछु। अब 2-3 मिनट पकाएपछि यो पाक्छ। हेर्नुहोस् त, मैले छोपिसकेँ। हेर्नुहोस् त कस्तो मजाले गुरगुर भइरहेछ। कस्तो मिठो बास्ना आइरहेको छ। पर्क पनि यो पाकिसक्यो। अब खाना मात्रै बाँकी छ। तर मुखबाट पानी आइसक्यो। हजुरहरूले पनि मेरो रेसिपी हेरेर यस्तै गरेर बनाउनु होला पर्कको मासु। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।